मान्छेहरू शारीरिक रूपमा दुर्बल व्यक्तिलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा, लठेब्रा, अङ्गभङ्ग भएर या महापापी मान्छे जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्ना धेरै अङ्गहरू निष्क्रिय मात्र होइन आइमाईको रूपमा जन्मिएकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजिया आइमाईहरू मलाई देख्न चाहँदैनथे। कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मिन्छन् भन्ने अन्धविश्वास या सन्तासले उनीहरू टाढैबाट तर्किएर हिँड्थे। नानी जन्मिएपछि पनि मेरो छेउबाट मोच लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नानीहरू छुन दिँदैनथे रे, पिँढी छेउछाउ बस्न दिँदैनथे रे। कति पछाडि छ नेपालीहरूको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तो लाग्छ र मन त्यसै निचोरिएर आउँछ। मैले अलिकति होस पाएपछि आफू लाठी हुनुको पीडा यसरी भोगे। प्रत्येक सास, प्रत्येक पलमा नेपालीहरू धर्म, संस्कार, परम्परा, धामी झाँक्री, तन्त्र मन्त्र, बोक्सी, डायनी, भूतप्रेत, पिशाच आदि कुरामा विश्वास गर्छन्। यिनीहरूले दुःख दिन्छन्। यिनीहरूलाई मनाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मनाएर वा मनसाएर मलाई अरू जस्तै सग्ली बनाउन हाम्रो घरमा पटक पटक धामी झाँक्री बसाइन्थ्यो या बसाइएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो। मलाई भने त्यसबेला धामी झाँक्रीहरू देखेर डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर बुरुक बुरुक उफ्रिँदै आकाशतिर हेरेर आँखा झिमझिम पार्दै के बरबराउँथे। कामेको देख्दा मेरो सातो पुत्लो उड्थ्यो। धामी बस्ने मान्छेले खाउला झै गरेर ठुला ठुला आँखा पारी हेरेर गाली गर्दै खोइ के बरबराउँथे के। म भने आमाको जिउमा टाँसिएर बस्थे। धामी झाँक्रीहरूले मेरो जिउमा भूत प्रेत पिशाच के चढेको देख्थे कुन्नी। उनीहरू नरनदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेद्न र मलाई सध्य बनाउन भन्दै लागेका थिए। ममा त्यति बेलेदेखि अलिकति बाल विद्रोही भावना सुसुप्त अवस्थामा रहेछ क्यारे। ती धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ कि जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्नो आँखामा जडान गरेर हेर्न मन लाग्थ्यो। आफ्नो जिउमा के चढेको रहेछ त्यो जान्न चाहन्थे म। बरबराउँदै आफूलाई खाउला चाहिँ गरेर हेर्ने आँखालाई पट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरू म माथि कसरी दगुरेका मेरै बास चाहिँ। उफ, कस्तो डर लाग्दोसँग मलाई हेरेका आफै। म डरले यिनको आँखामा आँखा जुदाएर हेर्न सक्दिनथे। आमाको बर्कोमा टाउको लुकाएर बस्थे। ती राता राता रामभेडा आँखामा रामभेडा नै खिचिदिन मन लाग्थ्यो। धामी झाँक्रीहरूले मेरो जिउमा चढेका पिशाच, डङ्किनी आदि झार्ने न्युमा हाम्रा घरका कुखुराका भाले, अण्डा, परेवा र बोकाका बलि कति दिए कति, तिनका मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जकडेको दिमागले के पो सोच्न सकोस् र। धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक डर त्रासको उपचार थोरै मात्रामा भए पनि झारफुक गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएको बेला मासु मांस खुवाएरै पनि केही तागत भरिदिने गरेका रहेछन्। उनीहरूमा जडीबुटीहरू र तिनको उपचार विधि बारेमा थोरै भए पनि ज्ञान भएको देखिन्छ। यो सकारात्मक पक्षलाई अझ उजिल्याएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो। तर मान्छेका पुराना विश्वास आस्थाका जगहरू भत्काउन चाहेर पनि हत्तपत्त जरे पल्टाउन सकिँदो रहेनछ। यी धामी झाँक्रीहरूका दिमागमा पनि वैज्ञानिक घरेलु उपचार विधिका चेतना छरिदिन पाए कस्तो खासा हुन्थ्यो। हुन त विज्ञान प्रविधिले मान्छेको रोकिएको सास पनि खोलिदिन सक्ने भइसकेको बेला हामी कहाँ चाहिँ बोक्सी डायनीहरूले मान्छेलाई दुःख दिन्छन्। देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खन्याइदिन्छन् र मान्छेलाई ती छेदहरूले दुःख दिन्छन् भन्ने परम्परागत अन्धविश्वास छ। ती मान्छेको जिउमाथि खनाइदिएका छेदहरूलाई धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर के तन्त्र मन्त्रले मनसाउँछन् भन्ने जनविश्वास छ। यी धामी झाँक्रीहरूले बोक्सी डायनी पिशाच छेदहरूलाई मनसाउनसम्म मनसाए। मेरो जिउबाट कति पिशाच छेदहरू झारे कुन्नी।
तर म सधैँ भएर हिँड्न बोल्न हात चलाउन सकिन। अहिले सपना जस्तो झल्याक्क झुलुक्क ती दृश्यहरू मानसपटलमा धमिलो रूपमा आउँछन्। स्मृतिका ती पानाहरू पल्टाउँदा यो नेपाली समाज र यहाँको चेतनाको तह अझै कति पछाडि छ भन्ने तीतो अनुभूति हुन्छ। ती धमिला दृश्यहरूमा केही यस्ता घटनाले बाल मानसपटललाई नराम्ररी कोपारिरहन्थे। ती घटनाहरू अहिले पनि मेरो मानसपटल वरिपरि फनफनी घुमिरहेका छन्। धामी झाँक्रीहरू प्रति मान्छेको विश्वास र अविश्वास आफ्नै ठाउँमा छ, तर त्यो बाल हृदयमा धामी झाँक्रीहरूले एक खालको आतंक भरिदिएका थिए। उनीहरूले अनेक खालका भूत प्रेत, पिशाच, बोक्सी, डायनी, छेदहरूका बखान गरेर त्यो सानो मान्छेका मनभरि डर त्रासको बाँड रोपिदिन्थे। मेरो मन डरले त्राहिमाम हुन्थ्यो, यहाँसम्म कि दिउँसै कोही मैलो मान्छे नजिकै आयो भने भूत प्रेत आए जस्तो लाग्थ्यो र म एकदमै आत्तिँदै घस्रिँदै गएर खाटमुनि पस्थे। हाम्रो घरभन्दा केही माथि दलमान भोटे भन्ने एउटा चौपट्ट जान्ने धामी छ भनेर हाम्रो हजुरआमाले भन्थिन्। त्यसकहाँ मेरो जोखाना देखाउन भनेर मलाई त्यहाँ पुर्याइयो। उसले त्यो जोखाना हेर्दै मेरा बाबा आमालाई भन्यो, यसले तिमीलाई मात्र होइन तिम्रा छोरा नातिलाई समेत पिर्छ। अरू के भन्यो याद भएन। उसको यो वाक्यले भने मेरो सानो मनमा ठूलै चस्का लागेको थियो। म निकै पटक यस्ता रामभेडे आँखा भएका धामी झाँक्रीहरूबाट कोपारिएकी थिए। के म बाबा अनि उनका छोरा नातिलाई पिर्नकै लागि जन्मेकी हुँ त? सानो मान्छेको मस्तिष्कभरि यही प्रश्न उठ्थ्यो। मलाई लाग्ने गर्थ्यो, किन यी धामी झाँक्रीहरू यसो भन्ने गर्छन्? यी धामी झाँक्रीहरूलाई आफ्नो पनि जोखाना हेरेर आफ्नै भाग्य र भविष्यको फैसला गर भन्न मन लाग्थ्यो। किन अरूकै मात्र जोखाना हेर्छन् धामी झाँक्रीहरू? प्रश्न उठ्थ्यो त्यो सानो अभूत मनमा। जवाफ खोइ किन हो, शून्य मात्र मिल्थ्यो। अन्धविश्वास र कुसंस्कारले उभ्याएको अचेतनाको पर्खाल र सानो मन मस्तिष्कमा उभ्याएका आस्था विश्वासका खम्बाहरू बिस्तारै बिस्तारै त्यति बेलै भत्किने क्रममा पुग्दै रहेछन्। किनभने धामी झाँक्रीहरूसँग न त सानो मस्तिष्कले गरेको प्रश्नको जवाफै थियो, न त उनीहरूसँग त्यो प्रश्न सोध्न सानो मान्छेसँग बोली भए पनि त्यो प्रश्न सोध्न सक्ने सामर्थ्य के हुन्थ्यो होला र? देख्दै कति डर लाग्दा अबुई, आँखा कति राता राता, जिउभरि अनेक प्रकारका टाला र कपडा सिउरेका लाएका, टाउकोमा पनि पहेँलो कपडाको फेटा बाँधेका, गति न मतिका काम छन् कस्तरी ढ्याङ्ग्रो ठोक्दै मेरी आम्मै। त्यहाँ माथि मलाई ती राता न राता आँखा पिर्लिक्क पल्टाउँदै हेर्थे। अबुई, मेरो सातो पुत्लो के नउडोस्। उनीहरूको धन्वन्तरी तन्त्रभित्र एउटा अदृश्य शक्ति हुन्छ भन्ने जनविश्वास छ। मैले भने कुनै त्यस्तो शक्ति देखिन। उनीहरूका धन्वन्तरी गर्ने खर खजना भित्र पनि कुनै विशेष खालको दैवी शक्ति प्रकट हुन्छ भन्ने गरिन्थ्यो। तर मैले जति गहिरिएर हेरे पनि त्यस्तो शक्ति प्रकट भएको ठ्याम्मै देखिन। त्यस्तो शक्ति नदेखेपछि त्यही सतहमा उभिएर धामी झाँक्री प्रतिको आस्था विश्वासमाथि प्रश्न उठ्न थाल्नु स्वाभाविकै थियो। मेरो सानो मनमा पनि असन्तुष्टिका लहरहरू देखा पर्न थालेका थिए। के तिमी पनि हामी जस्तै मान्छे होइनौ? तिमीले त्यो दैवी शक्तिलाई देख्न पाउन सक्ने, हामीले किन नसक्ने? अगाडि उभिएका आस्था र विश्वासका पर्खाल भत्किएलान् कि भनेर डरो बनाउन लागेका मान्छेको हुललाई यस्ता तर्कना खन्याएर पनि एकैछिनमा त्यो हुलले मेरा तर्कनाहरू किचाकिच पारेर त्यसको अस्तित्व नामेट बनाइदिन्थ्यो। तर यी मान्छेका कुर्कुच्चाहरूले यो सानो मनमा तर्कनाहरू पटक पटक कुच्याएर नामेट पारिदिए पनि त्यही नामेट भए नयाँ पालुवा हालेर मेरो तर्कनाको बोट झाङ्गिन्थ्यो। जति पटक काटिन्थ्यो त्यही घाउबाट नयाँ पालुवा हालेर पलाउने गर्थ्यो। ती नयाँ पालुवासँगै मान्छेमा नयाँ चेतना, विचार, आस्था यी सबै थोकको निर्माण हुँदै जाँदो रहेछ। ममा पनि चेतनाका बीजहरू बिस्तारै बिस्तारै अंकुराउँदै थिए। धामी झाँक्री, भूत प्रेत, बोक्सी, डायनी, देवता आदिका कुराले मेरो मनमा त्रासै त्रास भरिदिएको थियो। बाबाले दलानमा बसेर बेलुका कथा यसरी भन्थे भूत प्रेतका बारेमा। उहिले हाम्रो बारीका कान्लामा टाउको नभएको, कुमकुममा आँखा भएको सेतो घोडा लिएर कुवामा पानी खुवाउन जान्थ्यो र फर्किन्थ्यो रे। बाबाका यस्ता कथाहरूले बहिनी र म डरले पानी पानी हुन्थ्यौं र उनीसँग टाँसिएर बस्थ्यौं। मनमा लाग्थ्यो अहिले आयो भने त्यस्तो मान्छे हामीले के गर्ने? मेरी आम्मै कत्रो अजङ्गको हुँदो हो। बाफ रे बाफ, हामीलाई त स्वात्तै निलिहाल्दो हो नि। यस्तै डरका काँडाहरू उम्रिन्थे हाम्रा मनमा। समय बित्दै गयो। मलाई सधैँ बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। मेरो उपचार डाक्टरसम्म पुगेछ, तर डाक्टरी विज्ञानले पनि मेरो उपचार गर्न सकेन। फेल भयो। डाक्टरहरू
डाक्टर पनि हड्डी लुलो छ भने आफसे आफ ठिक हुन्छ, भएन भने हुँदैन भन्ने बहाना बनाएर पन्सिएछन्। संसारमा केही यस्ता कुराहरूको उपचार हुन सक्दैन र त्यसमा म पनि परे। उसको क्षमताले त्यही देख्यो होला र त्यही भन्यो। यसमा दोष उसको पनि छैन। तर अहिले आएर मलाई एकजना विदेशी डाक्टरले जाँचेर भने शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध भएको छ, अर्थात् मस्तिष्क पक्षघात भएको छ, जसको उपचार यस संसारमा छैन। उनको नाम रुइस रहेछ। उनी कुन देशका नागरिक थिए मैले त्यो सोध्न भुले, तर उनी बडो रमाइला मिजाजका मान्छे थिए। सन् 2004 तिर विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्थे। उनीसँग मेरो त्यही भेट भएको थियो। मेरो साथमा निकैजना साथीहरू पनि थिए। डाक्टरले हड्डी लुलो छ, यसको उपचार छैन भनेपछि बाबा आमा निराश भएर मेरो उपचार गर्ने काम छोडिदिए। मैले भने एक खालको बन्धनबाट मुक्ति पाएकी थिए, किनभने मलाई मन लागुन्जेल खेल्न पनि छुट थिएन। यसले खुट्टा मात्र चलाउँछे भनेर मोजा लगाइदिन्थे। यसो गर्दा हात चलाउँछ कि भन्ने आशले यसो गरिएको होला। तर त्यसले केही परिवर्तन ल्याएर म टाउको निहुराएर दाँतले टोकेर मोजा दुलो पारेर औला निकालेर मजाले खेलिहाल्थे। हजुरआमा जीवित छौंजेल त मैले त्यसो गरेको देखेमा गोद्नसम्म गोद्थिन्। जति गोदे पनि के गर्नु, मैले औला निकालेर खेल्न छोडिन। त्यसो नगरेको भए अहिले मेरा कुनै अंग सञ्चालनमा आउने थिएनन्। डाक्टर रुइस भन्छन् उनका खुट्टाको औला कसरी चले जब दिमागै ड्यामेज भएको छ। म उनलाई हेरेर हाँसिरहे। अन्त्यमा उनले हाँस्दै टुटे फुटेको नेपालीमै बोले, मान्छे कस्तो कस्तो पनि हुँदो रहेछ। ब्रेन ड्यामेज भए पनि खुट्टा मजाले चलाएर खेलिरहेछ। भेरी गुड। मनोबल भएपछि जे पनि हुँदो रहेछ। तर उनलाई के थाहा मैले खुट्टाको औला चलाउन कति संघर्ष गर्नु पर्यो। मोजा खप्न छोडेपछि मलाई जुत्ता लगाइदियो। सायद यो अन्तिम परीक्षा थियो, ज्यादै कठिन परीक्षा। जुत्ता लगाइदिएपछि खुट्टामा भएको अलिअलि बल पनि जुत्ताभित्रै कैद हुन्थ्यो र म केही भरै पाउँदिनथे। यति लड्थे कि दिनमा 10-15 पटक मेरो टाउको मरुन्जेल ठोकिन्थ्यो र पनि त्यो जुत्ता लगाइदिन छोडिदिएका होइनन्। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, छी कस्तो जिन्दगी पाएछु मैले त। एक्लै भएको बेला ढुङ्गा भएको ठाउँमा गएर बेसरी न्वारनदेखिको बल निकालेर त्यही ढुङ्गामा जुत्ता ठोकिदिन्थे। अथवा जुत्ता लगाइदिनेहरूसँगको रिस ढुङ्गामा जुत्ता बजारी दिएर पोख्थे। ला त तिमीहरूको जुत्तालाई जुत्ता ढुङ्गामा बजारी दिएपछि चोटै चोट लाग्थ्यो। जुत्ता फुकाल्न नसकेर म एक्लै बेसरी रुन्थे। त्यति बेलै थिए मेरा जिन्दगीका सबैभन्दा कहाली लाग्दा दुःखका पलहरू, जसलाई मैले भोगे। तर डाक्टरले त्यसो भनिदिएपछि म सधैँ हुने झिनो आँस पनि मारेर मलाई बाबा आमाले फुक्का छोडिदिए। फुक्का नछोडिदिएसम्म म दिशा पिसाब भोक तिर्खा लागेको संकेत पनि ठ्याम्मै दिन सक्दिनथे। दिशा पिसाब त कपडामै कतिपटक उम्किन्थ्यो। विशेष गरेर पिसाब त कतिपटक कपडामै फेरिन्थ्यो। त्यो फोहोरले खटेर आउँथ्यो। समय पनि कति निर्दयी बनेको थियो मेरो लागि। त्यसमाथि बाबा आमाले किन कपडामै फोहोर गरिस् भनेर पिट्नसम्म पिट्थे। उफ, यो पिटाई पनि कति खानुपर्ने लेखेको रहेछ मेरो भाग्यमा त। म मनमा नै मुरमुरिन्थे। खुट्टामा जुत्ता लगाइदिएका छौ अनि केले खोलेर गरौं त। यही यातना दिन मात्र जन्माएका हौ मलाई तेरीमा राक्षसहरू। यातना भित्र बितेको थियो बाल्यकाल भनौं या बालापन भनौं, खै के भनौं। ममा पनि केटाकेटीमा हुने धेरै कुरा आएका थिए। तिनीहरूलाई निर्धक्क भोग्न पाइन, अनुभूत गर्न सकिन। सबै बालबालिकालाई जस्तो आफ्नो बालापन पनि रमाइलोसँग बितोस् भन्ने चाहना के मलाई थिएन होला र। धामी झाँक्री डाक्टरहरू मेरो उपचारमा सफल हुन सकेनन्। उनीहरू सफल हुन नसक्नुको अर्थ थियो मलाई सारा बन्धनबाट मुक्ति मिल्नु। जब खुट्टाबाट जुत्ता हटाइदिएर स्वतन्त्र छोडियो, तब मेरो मनले साँच्चै स्वतन्त्रताको अनुभूति गर्न थाल्यो। त्यो समय मलाई जे देखे पनि छुन, खेलाउन, समात्न मन लाग्थ्यो। यहाँसम्म कि फेज उठेको खकार पनि सुन्दर फूल देखेर छुन्थे। त्यो मैले छोएको वस्तु त फूल नभएर खकारको फेज पो हुन्थ्यो। खुट्टाभरि खकारको फेज पो लाग्थ्यो। पानी मागु भने पिटाई खाइने डर, त्यसैले कहिले मागिन र माटोमै दलिदिन्थे। त्यो खकारको फेज कता पुग्थे कता मेरो आफ्नो खुट्टा सफा देख्थे र औधी रमाउँथे म।
खै किन हो त्यति बेलैदेखि समाजले बुझेको र मैले बुझेको सौन्दर्यमा एकदमै फरक थियो। समाजले मान्छेको सुन्दरतालाई सतही रूपमा मात्र हेरेर यो मान्छे त कति राम्रो, त्यो मान्छे कति कुरू भन्ने गर्थ्यो। तर मलाई अनुहारले कोही राम्रो र नराम्रो कहिल्यै लागेन। म अलिअलि झल्याक्क झुलुक्क थाहा पाउँछु। हाम्रा घर नजिकै एकजना बुढा बाको घर थियो। तिनलाई लाटे सार्की भन्थे। तिनले मलाई अत्यन्तै माया गर्थे। उनले मलाई सानै मुखिनी भन्दै काखमा लिन्थे। म पनि उनको काखमा लुसुक्क जान्थे। ती बुढा मलाई सुन्दर लागे, जसले मलाई घृणा गरे। ती बाहिरी स्वरूप जतिसुकै सुन्दर देखिए पनि मैले तिनलाई कहिल्यै सुन्दर देखिन। मान्छे तर्क गर्छन्, बाहिरी स्वरूप सुन्दर भएन भने भित्र सुन्दरताको मात्र के काम। मेरै घर नजिकै चरित्रहीन एउटी आइमाई छे। ऊ बाहिर झट्ट हेर्दा सुन्दर छे, जवान छे। उसलाई हेरेर म प्रश्न गर्छु, आखिर के हो सौन्दर्य? बाहिर झट्ट देखेर सुन्दरताको अर्थ लाउनेहरू चुपचाप लाग्छन् र टोलाइरहन्छन्। यिनीहरू पनि यही समाजका मान्छे न हुन्। यिनीहरूले पनि समाजले बुझेकै जस्तो त्यसको अर्थ लाउँछन्। हुन त प्रत्येक मान्छे आफ्नो विचारसँग बाँच्न स्वतन्त्र हुन्छ। त्यस्तै म पनि स्वतन्त्र छु। सायद समाज र त्यहाँका मान्छेहरूले बुझे देखेको सुन्दरताको मापदण्डभित्र म परिन। म दुर्बल शरीर लिएर जन्मेकी थिए। त्यसैले ममा आत्मा थिएन, चाहना, भावना थिएन। मसँग कुनै सौन्दर्य पनि थिएन। मान्छेहरूले बाहिरबाट झट्ट हेर्दा मलाई अति नै कुरूप देख्थे होला, किनभने समाजले पटक पटक शरीर मात्र हेर्थ्यो, अर्थात हाड, छाला, मासु मात्र हेर्थ्यो। अनि मान्छेहरू पनि रूप रङ बाहेक के हेरुन्? उनीहरूका लागि त्यही कुरो अनमोल थियो, पर्याप्त थियो। हुन पनि हो, मान्छे भौतिक रूपमा सबल हुनुपर्छ। तर यहाँनिर अलिकति बङ्गाएर भन्दा भौतिक रूपले मात्र सबल भएर के पुग्थ्यो? मान्छे मानसिक रूपले मात्र सबल हुनुपर्छ। समाजले यो कुरालाई काट्न सक्छ? यो समाज र यसभित्रका मान्छेहरूलाई राम्रो हाड, छाला, मासु भए पुग्थ्यो क्यारे? नपुग्ने भए किन म माथि त्यस्तो व्यवहार गर्थे होला र? एउटा उखानै छ, बलियाले निर्धालाई सधैँ दबाउँछ। यही उखान पृथ्वीका हरेक प्राणी, जीव जन्तुमा लागू भएको छ। हामीले भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भने यो सृष्टिको चक्र यसै आधारमा घुमिरहेको छ अनि हामी यही सृष्टिका मान्छे नामक प्राणी, हामीमा पनि यही सृष्टिको नियम लागू हुन्छ। त्यसैले त म जिन्दगीलाई बढी भावुक अर्थमा बुझ्दिन, किनभने भावुकतामा जिन्दगीको रथ हाँक्न सकिँदैन। तर मान्छे त्यस्तो यन्त्र जस्तो वस्तु पनि हुन सक्दैन, किनभने मान्छेसँग मन, मुटु, हृदय हुन्छ। उसँग अनुभूति, संवेदना, भावुकपन सबै थोक हुन्छ। एकजना लेखकले मसँग भनेका थिए, म वस्तुवादी मान्छे, म मान्छेको संवेदनशीलतालाई त्यति महत्व दिन्न। मैले उनलाई जवाफ फर्काइन। तर मनले सोच्यो, यस्तो संवेदनहीन मान्छे पनि यो संसारमा छन्, जसले मान्छे भित्रको संवेदनशीलतालाई पटक्कै महत्व दिँदैन। आफूलाई पूर्ण यान्त्रिक दुनियाँका प्राणी ठान्छन्। तर म त्यस्तो यान्त्रिक मान्छे होइन, जससँग मानवीय अनुभूति छैन, हृदय छैन, संवेदना, भावुकता छैन, केही पनि छैन। जससँग मानवीय गुण मरिसकेको छ, त्यो जिन्दगी बाँच्न चाहन्न। त्यसैले मसँग मान्छे हुनुको अर्थमा अनुभूति छ, संवेदना छ। त्यससँग एउटा कोमल मान्छेको मन छ र त जिन्दगी छ, मान्छे छ र नै जिन्दगी पनि सुन्दर छ। मान्छेहरूका व्यवहार र विचारहरू कस्ता छन्? मान्छेसँग कोमल मन मस्तिष्क भएरै त्यसको अनुभूति गर्न सक्छ। यी अनुभूतिका रंगहरू कहिले तीतो रूपमा त कहिले मिठो रूपमा पोखिए। रूप रंग मात्र हेर्ने यो समाजका आँखाहरूले ममा कुरूपपन बाहेक केही देख्दै देखेन। हामी धर्म, संस्कार, रीतिरिवाज, परम्पराका कुरा गर्छौं। यही कुराहरूबाट मान्छे जुनसुकै सम्प्रदायभित्र जन्मे पनि अछुतो हुन सक्दैन। तर हाम्रा धर्म, संस्कार, संस्कृतिका कुरा के राम्रै मात्र छन्? हो, म जन्मेको सम्प्रदायभित्र पनि ती राम्रा नराम्रा कुरा छन्। ती परम्परागत रूपमै समाजभित्र किटिएर बसेका छन्, जसलाई मान्छेहरूले आफ्नो व्यवहारमा मिसाएका छन्, थाहा नै नपाई घुसाएका छन्। त्यसैले त हाम्रा दिमागमा धेरै यस्ता कुरा थुप्रिएका छन् जुन कहिल्यै काम लाग्दैनन्। हाम्रो दिमागले त्यही संस्कारको व्यवहार गरिरहेको छ। हाम्रा धर्मशास्त्रहरूले मान्छेले कुनै पाप गरेको छ भने त्यसको दण्ड पछिल्लो जन्ममा भए पनि भोग्नुपर्छ भन्ने कुरो लेखिदिएका छन्। यसो भनेर हाम्रा धर्मशास्त्रहरूले मान्छेको दिमागभरि सन्तास भरेर कुकार्य गर्नबाट जोगाए तापनि यिनीहरूले यस्ता हजारौंमाथि अन्यायपूर्ण नीति लादेका छन् जो विकलाङ्ग रूपमा जन्मेका छन्। हाम्रा संस्कृतिमा यस्ता
यस्ता अन्यायपूर्ण परम्परा छन् जसले उपेक्षित वर्गप्रति कुनै सहानुभूति राख्दैन। यही संस्कार र संस्कृतिमा जन्मे हुर्केकी म, जुन समाजको अलि उपेक्षित अपहेलित वर्गभित्रकी एउटी सदस्य, जुन वर्ग शताब्दीयौंदेखि उपेक्षित र अपहेलित छ, त्यसैभित्र एउटा दबिएको आवाज छ। त्यो आवाज बाहिर आउन सकेको छैन। त्यहाँ निश्वास छटपटी छ, आँसु, दर्द, पीडा छ, र पनि त्यहाँ जीवन छ, मान्छेको सास छ। मैले जिन्दगी अब तिनै आवाज विहीनहरूको आवाज, शब्द विहीनहरूको शब्द बनेर बाँच्नुपर्छ। संसारले व्यवस्था गरेका मान्छेहरूका लागि भए पनि बाँच्नुपर्छ। यही उत्साहले पनि जिन्दगीको यात्रा गरिरहेकी छु। यो यात्रा तयार गर्न निकै समय लाग्ला। अन्धविश्वास र रूढिवादले ग्रस्त समाजभित्र मैले पीडामय जिन्दगी बाँचे पनि आफ्नै खालको संघर्ष थियो। अन्धविश्वास र रूढिवादका विरुद्धमा गरिएको यो संघर्षमा कुनै हतियार उठेन, कुनै विस्फोटक पदार्थ फुटेन। सानो मनले केवल आक्रोश र छटपटी मात्र बोक्यो। वैचारिक रूपमा आफ्नै खालको संघर्ष गर्दै आए। समयका पानाहरूमा मेरो जिन्दगी लेखियो कि लेखिएन, तर मेरो मस्तिष्कमा त्यो कुरा थितो स्मृति बनेर रहेको छ। तर कालान्तरमा त्यो संघर्ष एउटा प्राप्तिमा परिणत भयो। त्यो प्राप्ति साँच्चै सुन्दर छ। त्यो संघर्षले मलाई विकलाङ्गहरूसँग पनि मान्छेको मन हुन्छ, चाहना हुन्छ, आफ्नै खालका सुन्दर सपनाहरू हुन्छन् भन्ने तथ्य उद्घाटन गर्यो। मैले आफू हुर्किएको संस्कार र संस्कृति प्रति विद्रोह गरेर आफ्नै खालको संस्कार र संस्कृतिको निर्माण गर्न थालिसकेकी थिए क्यारे। संस्कार र संस्कृतिको निर्माणको कुरा भनेको आफैमा जटिल कुरो हो। त्यही जटिल परिस्थिति बीचमै मेरो जिन्दगीले पनि फड्को मार्दै थियो। मैले सानैदेखि अष्टावक्रको बारेमा थोर धेर सुन्दै आएकी थिए। त्यो कथाले म थोर बहुत प्रभावित भएकी थिए। उनको जीवनलाई भौतिक रूपमा मात्र होइन, जीवनको भित्री सौन्दर्य पक्ष पनि हुनुपर्छ भन्ने दर्शन मलाई मन पर्दै आयो। पूर्वीय दर्शनमा उभ्याइएका कतिपय पात्रहरू यस्ता छन् जसले मान्छेलाई कुनै न कुनै रूपमा बाँच्न प्रेरित गरिरहेका हुन्छन्। त्यसो त म जीवनलाई अत्यन्तै माया गर्ने मान्छे, जीवनलाई भागेर होइन, जे जस्तो परिस्थिति आउँछ त्यससँग सामना गरेर बाँच्नुपर्छ भन्छु। पश्चिमा दर्शन पनि मलाई अत्यन्तै मनपर्छ भन्छु। त्यहाँ पनि जीवनका हरेक पक्ष सकारात्मक रूपले नै प्रस्तुत गरिएका हुन्छन्। अष्टावक्र पनि शारीरिक रूपमा अत्यन्तै कुरूप व्यक्ति थिए रे, तर उनीलाई किन पुज्यो तत्कालीन समाजले? त्यो समाज पनि अष्टावक्रको शारीरिक रूप रंग देखेर नहाँसेको कहाँ हो र? बाहिरी आवरण सुन्दर देखिनेहरू मात्र मान्छे हुन्, अरू होइनन्। मान्छेको सुन्दरता बाहिरी रूपमा हुन्छ क्यारे। त्यसैले अहिले वर्षै पछि सुन्दरताको ताज पहिरिने होडमा कुद्छन् सुन्दरीहरू। उनीहरूको सुन्दरता वर्षै पछि बिलाउँछ, झर्छ, अन्त्यमा कामै नलाग्ने भएर रद्दीको टोकरीमा हालिन्छ। यस्ता सुन्दरी भन्दा अष्टावक्र सुन्दर छन्। उनीहरूसँग पनि जिन्दगीको सुन्दर पक्ष त छ, जुन सुन्दर पक्ष सबै मान्छेलाई काम लाग्छ। मान्छेले मान्छेको हाड छाला मात्र राम्रो देखेर उसको समग्रतालाई अर्थ्याउने परम्परालाई अष्टावक्रले त्यति बेलै चुनौती दिएका थिए। हो, सांस्कृतिक रूपमा उभ्याइएका अष्टावक्र यस्ता पात्र हुन् जसले भौतिक रूपमा मात्र होइन, आन्तरिक रूपमा पनि मान्छे सुन्दर हुनुपर्छ भन्ने कुरो सिकाएका थिए। त्यही दर्शन टेकेर त्यसैमा उभिएर खोज्दै जाँदा यस्ता पात्रहरू धेरै भेटिन्छन्, पाइन्छन्। त्यसो त अंग्रेजी साहित्यका श्रृंगारिक धारका कवि लर्ड बायरन पनि शारीरिक रूपमा अशक्त थिए, यद्यपि सुन्दर पक्ष उनीसँग पनि थियो। मलाई समाजका पात्रहरूलाई प्रश्न गर्न मन लाग्थ्यो, के म सुन्दर छैन? यी मौन प्रश्नहरू सधैँ निरुत्तरित बनेर रहिरहे। म तिनै प्रश्नको थुप्रोमाथि उभिरहेकी पात्र जोसँग जिज्ञासा थियो। बाल मस्तिष्क भरि प्रश्नको खाद स्वाभाविक रूपमा थियो। मसँग पनि त्यही थियो, तर कहिले जवाफ नमिल्ने निरुत्तरित प्रश्नहरू थिए। बालापन त अरूकै लागि मात्र बनेको रहेछ क्यारे, मेरा लागि बनेकै थिएन बालापन। त्यसैले ममा चञ्चले चकचके बालापन भोग्ने अधिकारै थिएन। चकचक त सबालाङ्गहरूले मात्र गर्न सुहाउँथ्यो, हामीले कहाँ गर्न सुहाउँथ्यो र? हामी त समाजबाटै अपहेलित वर्गका मान्छे हौ, जसलाई सहानुभूति सद्भाव केही हुँदैन। आफूलाई पुनः ठान्नेहरूले पूर्व जन्मको पापको फल यस जन्ममा मिलेको भन्दै घृणा, अपमान, तिरस्कारका शब्दहरू खन्याउँछन् र जसमाथि घृणाका थुकहरू पर्दछन्। म तिनै घृणाका थुकहरू थपेर जिन्दगीको सुन्दर चित्र कोर्दै थिए। जिन्दगीको सबैभन्दा राम्रो चित्र सायद त्यति बेलै कोरेकी थिए मैले।
मेरा लागि सबैभन्दा प्यारा वस्तु ढुङ्गा र माटो थिए, जसलाई म धोको पुगुन्जेल खेलाउन सक्थे। बाबा आमाका लागि म बेकारकी सन्तान न थिए। उनीहरूले मेरो हेरचाह गर्नु भनेको बेकारकै कुरा ठाने। त्यसैले म मन लागुन्जेल ढुङ्गा माटो खेलाउन पाउँथे। ढुङ्गाका टुक्रा बटुल्ने क्रममा म घरभन्दा अलि पर पुग्थे। खेल्दा खेल्दै कहिलेकाहीँ मान्छेको बिस्टा लुगा भरि लाग्थ्यो। मेरो लागि पानीको काम माटोले गर्थ्यो। पटक पटक टालेका लुगाहरूमा लागेको त्यो बिस्टा माटो दलेर पन्छाउँथे। अहिले सम्झन्छु त्यो जीवन कस्तो नाटकीय अवस्थाको थियो। बाबाले नीलो रङका बोराका पाइजामाहरू मेरा लागि सिलाइदिन्थे। बलियो खप्छ भनेर नयाँ खालका बोराका चिटिक्क परेका पाइजामा देखेर मन साह्रै रमाउँथ्यो। केटाकेटीको जात न हो, आफूलाई माया गरेर नयाँ पाइजामाहरू सिलाइदिँदा कसको मन खुसी नहोला र। आहा, म यो लाएपछि कति राम्री देखिने होला भनेर फुरुङ्ग हुन्थे। त्यो पाइजामा नयाँ हुन्जेल मैलो नहुन्जेल 1-2 दिन त ठिकै हुन्थ्यो। मैलो भएपछि मेरो तौल भन्दा गरम हुन्थ्यो। आमाले भ्याउँदा त सफा गरिदिन्थिन्, तर नभ्याएका बेला कसले सफा गरिदिने। धुलामा लटपटिँदा त्यो पाइजामा मैलले हेरिन सक्नुहुन्थ्यो। जाडोको याममा त्यो कहिल्यै तातिएन। गर्मीमा त्यसले पोलेर कति रुन्थे कति। यसरी रुन पनि छुट कहाँ थियो र। घामले कलिलो छालामाथि जति ताप र राप छोडे पनि त्यो पाइजामा मैले लाउनै पर्थ्यो। बाबाको इज्जत धान्नकै लागि भए पनि त्यो मैलले टालेको थोत्रो वस्त्र लाउनै पर्थ्यो। सबैभन्दा पहिलो कुरो मैले आफ्नै लाज छोप्न पनि लाउनै पर्थ्यो। जब रात पर्दै जान्थ्यो म मनमनै रमाउँथे। अब मैले लाज कसैका लागि छोप्नु पर्दैनथ्यो, किनभने रातमा कसैले पनि लाज हुने अङ्ग देख्दैनथे र नाङ्गै बस्थे। यसरी नाङ्गै बस्दा मलाई हलुकापनको आभास हुन्थ्यो। अरूलाई 3-4 वर्षको उमेरदेखि लाज शरमको चेत हुन्छ। बच्चाहरूले यो उमेरदेखि अरू मान्छेहरूले देखेर दिशा पिसाब गर्न नमान्ने गर्छन्, तर मेरो लागि लाज शरमका कुराहरू 10-11 वर्षसम्म लागू भएनन्, किनभने मलाई त्यस बेलासम्म च्यातिएका फाटेका पाइजामाहरू लाउँदा पनि कसैले केही भनेर, अर्थात् त्यो समयसम्म लाज शरमको चेतै थिएन। यो फाट्नु, च्यातिनु र भुइँमा घोटिनु त्यो एउटै पाइजामा लाएर लगातार 3 दिनै घस्रिएपछि त्यो कतिन्जेल खपोस् र खप्दैन थियो। मलाई त्यति बेला एउटै ध्याउन्न, कसरी मेरो कलिलो छाला ढुङ्गाले भेट्दैन र घाउ हुँदैन भन्ने मात्र हुन्थ्यो। लाज नछपिए पनि मलाई केही मतलब थिएन, किनभने म अरू सन्तान जस्तो सग्लो थिइन। त्यसैले लाज अरूले जस्तो छोप्नु पर्दैनथ्यो, अरूका अगाडि शरम मान्नु पर्दैनथ्यो। म नाङ्गै रहन मन पराउँथे, नाङ्गै खेल्न मन पराउँथे। नाङ्गै खेलेपछि मेरो पाइजामा कहिल्यै फाट्दैनथ्यो अनि बाबा आमाका तीता अपशब्दहरू म माथि बर्सिने त थिएनन् भन्ने लागिरहन्थ्यो। तर नलाएर पनि धरै थिएन। मैले बाबा आमाको लाज छोप्नु पर्थ्यो। अरूलाई मैले लुगा लाएको कुरो, अर्थात् शरीरमा लुगा भएको समाजका मान्छेहरूलाई देखाइदिनु पर्थ्यो। यो देखाउँदा देखाउँदै त्यो पाइजामा कति छिटो च्यातिन्थ्यो, कति छिटो। बाबाले हप्ता दिन पछाडि नयाँ टालो खोजेर टालिदिन्थे। च्यातिएको पाइजामा पनि नयाँ सम्झेर फुरुङ्ग पर्दै लाउँथे। मेरो नयाँ टालेको पाइजामा 2-4 दिनपछि छेड परिहाल्थ्यो। बिचरा बाबा आमाले पनि के गरून्, उनीहरूले टालो माथि टालो थपिदिन मात्र जाने, त्यसभन्दा अर्को विकल्प पनि त खोजेनन्। मैले त्यही समयमा हुने र नहुने बीच खाडल देखे, पर्खाल देखे अनि थुप्रै असमानताका कुराहरू देखे। थपिएको टालोभित्र मैले आर्थिक खाडल मात्र देखिन, त्यसमाथि लामा लामा वर्गीय खाडल पनि देखे। बाबा आमाले लुगा यति छिटै च्यातिएको देखेर अपशब्द प्रकट गर्थे। उनीहरूको आक्रोश र आवेग म माथि नमिठो गरेर पोखिन्थ्यो। नहुनुको पीडा मैले यी आक्रोश र आवेग भित्र पनि देखे र मजाले भोगे। मेरा रहर लाग्दा बालापनहरू आँसु नै आँसुको दहमा चौबलिएर बिते। कहीँ कतै हाँसोको अलिकति टुक्रासम्म अनुभूति गर्न पाइन मैले। मेरा बालापन आँसु र डर त्रास भित्रै बित्यो। एकजना भरत अधिकारी नाम गरेका मित्रले मसँगको भेटमा सहाना प्रधानको सन्दर्भमा यसरी भनेका थिए। बर्माको युद्धताका सहाना प्रधानले 8वटा फ्रक लाएर लासमाथिबाट ओढेर ज्यान जोगाएर नेपाल आएकी रे। साँच्चै उनको जीवन कथा सबैका लागि प्रेरक
फरक छ। मेरो मनले तर्कना गर्यो, सहानाको जीवन कथामा धेरै मानिसका लागि संघर्ष, त्याग, समर्पण, आँसु एक ठाउँमा छ। साह्रै प्रेरणादायक कथा पनि होला। तर उनी स्वस्थ थिइन् र पो भागेरै भए पनि आफ्नो ज्यान जोगाइन्। उनीसँग त 8-8वटा फ्रक थिए र लाइन। तर नहुनेहरू, अशक्तहरूको व्यथा के छ त्यसको बारेमा अनुमान गरेको छ कसैले? यहाँ तपाईलाई सहाना प्रधान र उनको संघर्षलाई मैले अर्कै अर्थमा बुझ्न खोजे कि भन्ने नलाग्यो। समयले गर्न लागेको संघर्षलाई उनले इमानदारी पूर्वक पूरा गरिन्। त्यो पाटो सबैका लागि प्रेरणादायी बन्यो। उनीहरूको बीचमा सहानाको जिन्दगी कहाँ पर्छ? तर जुन जिन्दगीले 8वटा फ्रक देखेकै छैन, जसको बाँच्ने चाहना हुँदाहुँदै पनि अकालमा मृत्युवरण गर्नुपर्छ, तिनीहरूले अभाव भन्दा अरू थोक के नै भोगेका होलान्। र त्यही वर्गभित्रकी एउटी पात्र म, जसले नटालेका लुगाहरू कमै लाउन पाउँथ्यो। उँभोका लुगा पनि बाबाका थोत्रा पुराना भेस्टहरूले काम चलाउनु पर्थ्यो। जाडोको याममा पनि बाबा आमाका पुराना फाटा स्वेटरहरू लाउनु पर्थ्यो। आफ्नो त 1-2 जोरदेखि कहिले हुँदैन थियो लुगा। त्यो बेला बाबा आमाका थोत्रा स्वेटरहरू मलाई निकै न्याना लाग्थे। कट्टुसम्म लाउन नपर्ने लामा लामा हुन्थे। कति पटक त सु गरिन्थ्यो त्यहाँ। कहिले काहीँ त पाइजामाको काम धरी बाबाको थोत्रो स्वेटरले गर्थे। बाहुलामा खुट्टा घुसारेर म पाइजामाको रूपमा लाउँथे। त्यो समय म केही फोहोरी थिए। आमाले सफा गरेर पनि भ्याउँदिनथिन्। भ्याए पनि एकैछिनमा एकदमै फोहोरी हुन्थे। धुलो खेलेर शरीरभरि दल्थे। खोइ के गर्थे के। मेरा बाल्यकालका प्रिय खेलौना भनेका ढुङ्गा, माटो, अंगेरीका पातहरू नै थिए। जे होस्, अबोध हुनाले एक खालको आनन्द थियो। उमेर पनि बढ्दै गइरहेको थियो। अभिभावकहरूले निराश भएर फुक्का छोडिदिएका थिए मलाई। यही स्वतन्त्रतासँगै मैले बिस्तारै आफ्नै खालका विचार, भावना, आस्था र विश्वास बनाउँदै थिए। अर्थात् मेरो सानो मनले एउटा फरक बाटोको निर्माण गर्दै थियो। त्यही समयले मलाई आफ्नो छुट्टै अस्तित्वको निर्माण गर्न अप्रत्यक्ष रूपले अराउँदै थियो। अब मेरो सानो मनले सोच्न थालिसकेको थियो, सबै मान्छे हुन् भने म चाहिँ के म चाहिँ मान्छे होइन? सबै मान्छे हुन् भने किन अरू र ममा भेद? यी संस्कृतिका विभेदक पर्खालहरू भत्काएर समताको संस्कृति निर्माण गर्न चाहन्थ्यो मन। सानो मान्छेलाई स्वतन्त्रता दिइयो भने उसले धेरै कुरा सोच्न गर्न सक्छ। त्यस्तै मलाई पनि अभिभावकहरूले त्यस प्रकारको स्वतन्त्रता नदिएको भए जीवनका यति धेरै रङ छुन, छाम्न, अनुभूति गर्न सक्दिनथे होला। अहिले म आफ्ना छोराछोरीहरूलाई अधीनमा राख्न चाहने अभिभावकहरू देख्छु। यी अभिभावकहरूको मायाको नाममा बन्धनमा राखिएका निरीह बालबालिकाहरूप्रति सहानुभूति जागेर आउँछ। यिनीहरूलाई स्वतन्त्रता दिँदा बिग्रन्छन् रे। यी अभिभावकहरूप्रति पनि मलाई दया लागेर आउँछ। उनीहरूको कमजोर मानसिकतालाई चिरफार गर्न र त्यसमा नयाँ चेतनाको बिउ छरिदिन मन लाग्थ्यो। त्यही भिडमा उभिएर भन्न मन लाग्छ, बालापनमा सबैभन्दा बढी स्वतन्त्रता भोग्नेहरू मध्ये म पनि हो। शारीरिक अशक्तताले नसक्नु त बेग्लै कुरो हो, तर अन्य सबै स्वतन्त्रता मलाई प्राप्त थियो, किनभने म समाजका लागि बेकम्मा सदस्य जसलाई बेपरवाहसँग फालिएको थियो। मैले केही गर्दा पनि वास्ता गरिँदैनथ्यो। यति मात्र गरिन्थ्यो कि बिहान बेलुकाको 2 छाक भात र जस्ता भए पनि लुगा दिइन्थ्यो। त्यसभन्दा पर वास्ता गरिएन। व्यवस्था सँगै फालिने पनि मेरो लागि कुनै दुर्भाग्य थिएन, बरु दुर्भाग्यलाई सौभाग्यको रूपमा बदल्ने माध्यम बन्न पुग्यो। आखिर जिन्दगी मेरो थियो, अरू कसैको थिएन। यसलाई कसरी जिउने भन्ने निर्णय पनि स्वयंले बनाउँदै जानु पर्थ्यो। त्यसैले अभिभावकले जे गरे ठिक गरे। उनीहरूले काम नलाग्ने सन्तान भनेर फुक्का छोडिदिए पनि म न त उनीहरूको बेकम्मा सन्तान थिए, न त समाजकी बेकम्मा सदस्य। अनि त्यो फुक्कापन मेरो एउटा सौभाग्य। समय आफ्नै गतिमा हुत्तिँदै थियो, अविरल। त्यो समयको प्रवाहसँगै उमेरले पनि आज भन्दै भोलि भन्दै फन्का लाउँदै थियो, अर्थात् छिप्पिँदै गइरहेको थियो। अब त म पनि 9-10 वर्षकी भइसकेकी थिए क्यारे। हाम्रो नयाँ घर बन्दै थियो। मन नयाँ घरमा बस्न पाउने आशामा फुरुङ्ग थियो। काम गर्न आउने सिकर्मी र कर्मीहरू निकै छिल्लिएका थिए। हुन त उन्मुक्त वैश भरिएका, त्यसमाथि मातिएका तरुणी तन्नेरीहरू नचिलिएर को पो छिल्लिन्छन् र? वैशमा
स्याल पनि घोरले हुन्छ भन्छन्। त्यसमाथि मान्छेको जात वैंशमा स्याल भन्दा अलि राम्रै हुन्छ। घरका ठूला मान्छे भएको बेला नछिल्ली पनि काम गर्थे र अरू बेला छिल्निँदै काम गर्थे। हाम्रो पुरानो घर भत्काइसकिएको थियो। हामी गोठमा बस्थ्यौं, त्यही पकाउने, खाने, सुत्ने गर्थ्यौं। म त्यही गोठ वरिपरि खेल्थे। दिनभरि बाबा आमा आफ्ना काममा हिँडिहाल्थे। भाइ बहिनीहरू स्कुल गइहाल्थे। घरमा एक्लै हुन्थे म। सिकर्मी र ढकर्मीहरू मलाई हेरेर भन्थे, वैश भरिदा यो केटी कस्ती हुन्छ होला, यसको रूप रंग कस्तो हुन्छ होला। अर्काले थप्थ्यो, बाबा आमा हुन्जेल यसलाई त छ आनन्द। अर्काले थप्थ्यो, के यार वैश भरिदा यो राम्रै हुन्छ। मैले त्यति बेलासम्म वैश यौवनका कुरा ठ्याम्मै बुझेकी थिइन। तर म जस्ती भए पनि यिनीहरूलाई के को चासो मनमनै लाग्थ्यो। बाबाले नीला बोराका पाइजामाहरू सिलाइदिए पनि फाटेर जम्मै गुप्ताङ्ग देखिन्थ्यो। कहिलेकाहीँ तिनीहरू त्यसैलाई ताकी ताकी ससाना ढुङ्गाका टुक्रा या माटाका मसिना डल्लाले हान्थे। मेरो उनीहरूको जस्तो छेपिएको छाला थिएन। उनीहरूको पो ढुङ्गा, माटो, काठका काम गरेर बानी परिसकेका हुनाले उनीहरूलाई खासै असर पर्दैनथ्यो। तर मेरो कलिलो छालामा लाग्दा निकै दुख्थ्यो। ताकी ताकी हान्नेहरूलाई म पनि के कम, जे भेट्थे त्यही खुट्टाले टिपेर हान्थे झटारो। थिरिमिरी झ्याई देख्ने गरी दनक। सबै डकर्मी सिकर्मीहरू छिल्लिएका मात्र थिएनन्। बुढा खाडाहरूले भने मलाई माया गरेर जिस्काउँथे, कुरी कुरी। मैले यसरी दनक दिएपछि यसलाई चलाउन नहुने पो रहेछ भन्दै 2-4 जनाले मलाई कहिल्यै चलाएनन्। बुढा पाकाहरूले मेरो स्वभाव बुझेरै होला। यो केटीलाई नचलाएसम्म यसले कसैलाई केही पनि गर्दिन। चलाएपछि यसले जेले पायो त्यसैले दिन्छ दनक। यसलाई कसैले पनि नचलाउनु भनेर आदेश दिन्थे। तर छिल्लिएका केटाकेटीहरू के मान्थे र? मानेनन्। हो, मेरो स्वभाव अलिकति उदण्ड खालको भनौ कि खोइ के भनौ, अलिकति आक्रामक भइसकेको रहेछ क्यारे। आफूले बिना सित्ती गोदाई खाइन्छ भने त्यो पीडकलाई अलिकति भए पनि चोट लाउनै पर्छ, पीडा दिनै पर्छ भन्ने लाग्थ्यो। मलाई जसले सानी कमजोर केटी ठानेर हान्थ्यो या जिस्काउँथ्यो त्यसलाई मैले जे भेटे त्यसैले हाने झटारो, लागोस् या नलागोस्। यो मेरा बाबा आमाले फुक्का छोडिदिएको एउटा परिणाम थियो। कसैलाई राम्रो नराम्रो जे लागे पनि अन्यायको विरोध गर्ने प्रवृत्तिको विकास हुँदै गएको रहेछ। ममा अन्याय अत्याचार सहने सीमा नागिसकेको रहेछ। आम मान्छेहरूको जस्तो ममा प्राकृतिक रूपमा नै गुप्ताङ्गहरू विकसित भएका थिए। त्यसलाई छोप्न नसक्नु स्वयंको कमजोरी थियो या छोपिदिन नसक्नु कमजोरी र बाध्यता, खोइ के थियो कुन्नी। जसको जे भए पनि मेरो गुप्ताङ्गले कसलाई के गरेको थियो र त्यसमाथि बारम्बार अनायास प्रहार किन गर्थे मान्छेहरू, जसलाई हानेर उनीहरू कुन खालको आनन्द प्राप्त गर्थे। सानो मन मस्तिष्कले कहिल्यै त्यो कुरा बुझेन, तर दुखाइको सहज रूपमा अनुभूति गर्यो। अनि मान्छेका दुष्ट चरित्र भने थोरै रूपमा भए पनि बुझ्यो। मैले अगाडि नै भनिसकेकी छु, मलाई 10-11 वर्षको उमेर हुँदासम्म लाज शरम के हो थाहै थिएन। अहिले पनि मलाई अरूलाई जस्तो लाज शरम लाग्दैन। यस कारणले पनि मेरा सम्पूर्ण लुगा कपडाहरू अरूले नै लाइदिनु, फुकालिदिनु पर्ने र नुहाइदिनु पर्ने भएको हुनाले लाज शरम मानेर साध्य पनि छैन। त्यो गरिदिने आमा बहिनीहरू जो कोहीलाई साह्रै कष्ट हुन्छ। मेरो शरीरका कुनै पनि अंग आफ्नो अधीनमा नरहने र आफूले यस्तो गर्छु उस्तो गर्छु भनेर आफ्नो अंग आफ्नो खुसीमा चलाउन सक्दिन। सन्तुलनमा नरहेका अंगहरू सम्हालेर मलाई लुगा कपडा लगाइदिनु, फुकालिदिनु उनीहरूलाई कहाँ सजिलो छ र? उनीहरू बेला बेला जङ्गिन्छन्। उनीहरूको मर्म मैले बुझेर अलिकति सजिलो पारिदियोस् भन्ने लाग्दो हो। तर के गर्ने, त्यो मर्म बुझेर पनि म आफ्ना अंगहरू सन्तुलनमा राख्न सक्दिन। नेपाली समाजमा केटीहरूले यो उमेरसम्म गुप्ताङ्ग छोपेनन् भने अथवा लाज शरमको कुराप्रति चासो देखाएनन् भने उनीहरूलाई यो आइमाईको जात सानैदेखि उत्ताउलो हुन्छ, छिल्लिने जात हो आदि कुरा काटिन्छ। तर म प्रति त्यसो गरिएन, किनभने मेरो गुप्ताङ्ग छोपिए नछोपिए पनि फरक पर्दैनथ्यो। मैले आफ्नो यौनाङ्गलाई प्राकृतिक रूपमा के कति बुझ्न सके कि सकिन त्यो त थाहा छैन। तर नाङ्गै खस्रिँदा ढुङ्गाका चुच्चा र भुइँमा उम्रिएका काँडा, छेस
छेस्काहरूले कोतारेर रगताम्य हुन्थ्यो। कालो झारो तितेपाती त्यति बेला घर वरपर झ्याप्पै पलाउँथ्यो। हामी केटाकेटी छँदा त्यसैका पात चुनेर खेल्थ्यौं। तितेपाती काटेर घर गोठका नमुना बनाएर त्यसलाई आफ्नो घर गोठ सम्झिएर खेल्थ्यौं। कति रमाइलो थियो त्यो जिन्दगी। तर त्यो जिन्दगीमा पनि सुखद पक्ष मात्र कहाँ थियो र? पाइजामा फाटेर कति पटक गुप्ताङ्ग छेस्काहरूले घोचेर नराम्ररी घाउहरू बनाउँदा म धेरै पटक रोएकी छु। बाल सुलभ चरित्रका कारण यी सारा कुरा बीच पनि मजाले रमाएकी छु। म यस्तै नियति परिनियतिका घटना परिघटना भोग्दै थिए। त्यस बेलादेखि मलाई अलिकति लाज शरमको कुरो बोध भयो। अलिकति ज्ञात भयो बाबा आमाको पनि जसरी भए पनि गुप्ताङ्ग छोपिदिने ध्यान नरह्यो। अब भने मेरो गुप्ताङ्ग कसैले ढुङ्गाले हानेर मजा लिने वस्तु कहिल्यै बनेन। समाजको मलाई हेर्ने दृष्टिकोणमा ठ्याम्मै परिवर्तन नआए तापनि मान्छेहरूमा केही फरक पनि देखा परेको थियो। मान्छेको व्यवहार अलिकति राम्रो पाउँदा पनि आनन्दले फुरुङ्ग हुन्थ्यो। उमेरसँगै चेतनाका बोटहरू पनि अझै झाङ्गिँदै गइरहे।